मरी गए माटैको सिरानी माटैको सिरानी नौली बहिनीलाई लै गरौँ न चिन्जानी खोटाङ जिल्ला दिक्तेल बजारलाई लै सम्झनामा आउँछु हजार। गीत सङ्गीत र रोयल्टी विकास बोर्ड गठन गरेर यथाशीघ्र गीत सङ्गीतमा सेन्सरसिप लागू गर्नुपर्छ। गीतमाथि सेन्सरसिप लाग्नुपर्छ भन्ने म त पर्सनली पनि केही समय संस्थागत नेतृत्व गर्दा पनि सेन्सर लाग्नुपर्छ। अब म त बारम्बार अगाडिदेखि नेपाली गीतमाथि सेन्सरसिप लागू गर्नुपर्छ। किनभने हामी स्रष्टाहरूले दिने चिज समाजलाई के सन्देश दियो, समाजमा हामी के दिइरहेछौँ भन्ने कुरा हामी ढुक्क भएर दिन सक्नुपर्छ। म हिट हुनु मात्रै ठुलो कुरो होइन क्या, हिट भएर चाहिँ मैले के दिएँ त समाजलाई भन्ने कुरा। संसारमा दुई तिनवटा चिज चाहिँ नगर है भन्दा पनि त्यही चिज गर्छ। रक्सी नखा है भन्छ, बेलुका रक्सी खान्छ। चुरोट नखानु है भन्छ, डक्टरले चुरोट नखान्छ, उतापट्टि भित्र गएर चुरोट खाँदै हिँड्छ। हिजो आज भोलि लोकगीत नै हो, लोकको गीत लोकगीत। नमस्कार, सेवा सामुना। साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज, आदिम आवाज अनलाइन टिभीमा म कार्यक्रम प्रस्तुता तिला एखाको नमस्कार। आज पनि प्रश्न छ लिएर उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक तथा गीतकार तुलसी पराजुली सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरले हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद छ तिलाजी। र आदिम टिभी अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार छ। हजुर हाल केमा व्यस्त हुनुहुन्छ? यही त हो, सिर्जना। कहिलेकाहीँ बिस्तारै एउटा कार्यक्रम फाटफुट हुन थालेका छन्। हजुर, यस्तै छ। हजुर, यो लकडाउन महामारीले कतिको प्रभाव पर्यो? म्याक्सिमम नेपाली इन्टरटेन क्षेत्र, नेपाली गीत सङ्गीत क्षेत्र हामीले देख्छौँ। युट्युबमा केही गीतहरू चलेको, केही भाइरल भएको त देखिन्छ। तथापि साँच्चै प्रभावित भयो भने लकडाउनले पर्यटन व्यवसाय एउटा निकै गाह्रो, त्यो पछाडि म्युजिक इन्डस्ट्रिजलाई निकै ठुलो मार पारेको छ। यो किनभने प्रत्यक्ष रमाइलो गर्ने, भिडभाडसँग रमाइलो गर्ने विषयवस्तु जोडिएको हुँदा लामो लकडाउनले हामी निकै असरमा परेका छौँ। हजुर, जस्तो यो जुन हाम्रो कोभिड-19ले जस्तो आर्थिक क्षेत्रमा पनि यो इन्टरटेनमेन्टभित्र बस्ने मान्छेहरू जुन फिल्डमा हुनुहुन्छ उहाँहरूले पनि आर्थिक क्षेत्रमा पनि धेरै प्रभाव पार्यो। मैले कुरा त्यही गरेको, आर्थिक क्षेत्रमै। हजुर, किनभने कलाकारको रोजीरोटी भनेकै उसको आम्दानी अथवा उसले जीवन जिउने भनेकै पर्फर्म गर्ने। पर्फर्म कस्तोमा हुन्छ भन्दाखेरि त भिड क्रिएट हुनु पर्यो। अनि झ्यापझुप घरमा बसेपछि त अब मात्रै अहिले त्यही युट्युबको भर मात्रै भयो केही कलाकारलाई, नभएदेखि अरू समस्या नै भयो। हजुर, जस्तो हजुरको बाल्यकालदेखि जस्तो हजुरको जन्म धनकुटामा भयो, धनकुटादेखि यो काठमाडौँसम्मको यात्रा सम्झनु पर्दा हजुर के सम्झनुहुन्छ? हजुर, सर आएको देखिन्छ यात्रा। यही त हो नि। म अब हिँड्दा जसरी आइन्छ धनकुटाबाट धरान झरियो, पढाइलाई पनि अगाडि बढाउँदै धरान आयो, अनि धरानबाट पढाइसँगै साङ्गीतिक करियर पनि अलिअलि सुरु भयो। त्यसपछि गाडी चढेर काठमाडौँ आइयो होइन। आएपछि म त छिट्टै फर्किन्छु, केही सिकेर फर्किन्छु भनेको, काठमाडौँ आएपछि त यतै पराइयो। जस्तो यो सरर आउन जति हेर्दाखेरि सजिलो सहज देखिन्छ, आफू यो क्षेत्रमा घुलमिल हुन त धेरै कठिन छ। त्यो टाइममा आउँदाखेरि पनि भिर पहरा, कहिले बाढी पहिरो आउँछ, कहिले आँधीबेहरी आउँछ, ती सबै झेल्दै आउनु पऱ्यो नि। त्यति सरल अहिले भन्नु पो सरल त्यति है, सप्ठ्याएर थिएँ। सजिलो छैन, कुनै पनि यात्रा सजिलो छैन, सहज हुन्न। अझ हामी एउटा ग्रामीण परिवेशमा हुर्किएर बसेको मान्छेहरूलाई तत्कालीन अवस्था हुन त आज अपर्च्युनिटीहरू प्रशस्त छन्। आज काठमाडौँ नै हानिएर आउनुपर्ने करियर डेभलपको लागि, म्युजिक करियरको लागि भन्ने छैन। थुप्रै बाहिरबाट पनि गर्नुभएको छ। हिजो त्यो अपर्च्युनिटी थिएन, सेन्ट्रलाइज थियो सबै कुरो। अनि त्यो सेन्ट्रलाइज ठाउँमा चाहिँ हामी यहाँ नआइकन केही पनि हुँदैन। त्यस कारणले पनि आउनु पर्छ। अनि आएर परिचय बनाउँदै आएर त्यो यहाँ बुझ्दै आधी जिन्दगी त त्यसै जानु।
हजुर जस्तो यो क्षेत्रमा आउँदाखेरि हजुरलाई मोटिभेसन चाहिँ हजुर आफैमा हो कि हजुरको फ्यामिलीबाट सपोर्ट के कस्तो थियो जस्तो त्यो बेलाको टाइममा गीत सङ्गीतलाई एज अ मैले मोटिभेसन यस्तो भयो म धनकुटाको डाँडा बजार गाउँमा मेरो जन्म हो हजुर मेरो गाउँमा चाहिँ सानैदेखि गाउने बजाउने मगर समुदायसँग नजिक रहेर हुर्किएँ उहाँहरू एकदमै गाउने अनि हाम्रोमा त सबै त्यति बेलाको जुलुम्फाजुङ भन्छ त्यहाँ रेडियोमा बजेको गीत सुनेर जस्ताको तस्तै मेन्डोलियमको ट्युन पनि बाँसुरीको ट्युन पनि जस्ता तस्तै गरेर तयार एक दुई रेडियोमा सुनेको घरमा अहिले जस्तो टेप होइन कि नि अनि त्यो गाउने वातावरणमा अनि प्रोत्साहित हुँदै हुँदै गइयो अनि गीत गाउँदै गइयो धरान झरेपछि रेकर्डिङ गर्ने अवसर मिल्यो रेडियोको टिम गएपछि रेकर्डिङ आवाज कस्तो हुँदो रहेछ त्यो पनि राम्रो लागिसकेपछि अनि त्यो यात्राले नै आफूलाई एउटा प्रोत्साहित गर्दै गयो मोटिभेसन दिँदै गयो त्यही नै हो आफ्नै यात्रा आफ्नो मोटिभेसनको साथी बन्दै आयो हजुर जस्तो हजुर गायकी क्षेत्रमा साथसाथै यो लेखन क्षेत्रमा पनि हुनुहुन्छ लेखन नै त मेजर त होइन हजुर तपाईँले कुरा निकालिसकेपछि चाहिँ नि भन्न कहिलेकाहीँ यो धेरै चिन्ता भनेको छैन हजुर एउटा रमाइलो पक्ष के भने कविता पनि लेख्थेँ म पहिला हजुर म त पत्रकारिता पनि गरेँ साहित्यिक पत्रकारिता धनकुटा 24 क्षेत्र छ मैले एसएलसी दिएर यो त्यति बेला सिडिओ साहबले पनि बुझ्नु भयो नि के बुझ्नु भयो थाहा छैन नेपालमा टेस्ट पास गरेको योग्यताले पत्रकारको प्रमाणपत्र पाउने मान्छे चाहिँ मैले क्या धनकुटा जिल्ला दर्ता नम्बर 4 मा मेरो 24 को मुस्कान भन्ने पत्रिका दर्ता पनि छ त्यो पत्रिका निकालियो धरान निस्केर पनि त्यो चाहिँ एउटा सृजनाको चाहिँ एउटा खोजिँदो रहेछ वे खोजिँदो रहेछ त्यही सिलसिलामा लेख्ने काम पनि भयो र म खासै लेखक होइन गीतकार पनि होइन केही गीतहरू मैले लेखेको छु मैले गाएका धेरै गीतहरूमा शब्दहरू छन् तथापि मेरो मूल विधा भनेको गायन नै हो हजुर जस्तो हजुरले लेख्नु भएको गीतहरू एकदमै चर्चामा छन् त्यो बेला त एकदमै झन् चर्चित थियो त्यो कुराले पनि हजुरलाई इन्स्पायर गरे हो अझै लेखनतिर लाग्नलाई यसो भयो मैले लेखेकै पनि नभने लोकगीतहरूमा हो आधुनिक गीतहरू त मैले अरू गीतकारजीहरूकै गीत गाएको छु होइन हजुर मैले लेखेका सङ्कलन भनौँ त्यसलाई त्यो जस्तो सालैजू कान्छीको छाता खोटाङ जिल्ला आकाशेको कालो बादल अधिकांश गीतका शब्दहरू मेरो आफ्नै हुन् हजुर त्यो चाहिँ कस्तो भन्दाखेरि ती भोगाईहरू ती उकाली ओह्रालीहरू ती मेरा होइनन् क्या तिनै ठाउँका प्रोपर्टी उहाँहरूले साँचेर राख्नुभएको चिजलाई चाहिँ मैले उतार्ने काम मात्रै गरेको र मैले लेखेको भनेर त्यसलाई भनिरहन पनि उपयुक्त हुन्न किनभने ती मैले गाएका गीतहरूका सर्जकहरू ती पाखा भित्तामै उकाली ओह्राली गर्दै गर्नुभएका उहाँहरूका हाँसो माया प्रेमका ती ज्वारभाटाहरू ती नै छन् मैले त्यसलाई उन्ने काम मात्रै गरेको हजुर जस्तो हजुरको एकदमै चर्चामा आयो गीत खोटाङ जिल्ला दिक्तेल बजार हाम्रो दर्शक श्रोताहरूलाई अलिकति गाएर सुनाइदिनुहुन्छ ठिक छ गीत गायकै नाताले बोलाइसकेपछि मलाई थाहा थियो तपाईँले गीत लाउनुहुन्छ नै भनेर मरि गए माटैको सिरानी नौली बहिनीलाई गरौँ न चिन्जानी खोटाङ जिल्ला दिक्तेल बजारलाई सम्झनामा आउँछु हजार एकदमै मिठो जस्तो यो हजुरले खोटाङ बजार दिक्तेल बजार खोटाङ जिल्ला दिक्तेल बजार भन्नुभयो हजुरले यो धनकुटासँग रिलेटेड त्यो किन भएन जस्तो खोटाङ नै चाहिँ कसरी आयो होइन धनकुटा पनि घर मेरो पूर्व धनकुटा हो सम्झेर ल्याउँदा मन दुख्छ गएको छ नि धनकुटाको पनि यो चाहिँ एउटा प्रसङ्ग पनि भयो कतिपय अवस्थामा आउँछन् पनि खोटाङै नटेकेको मान्छेले खोटाङको गीत कसरी गायो संयोग त्यस्तै भयो हाम्रो जेबी थुलुङजीले यसको टाउको लिएर आउनुभयो जेबीजी धनकुटाको एक खोटाङको मोरङको बेलबारीमा हामी साथीभाइ रहेछु बस्दा भने ओखलढुङ्गा दिक्तेल बजार भन्नु ओखलढुङ्गा भन्दा पनि खोटाङ जिल्ला बनाउनुपर्छ भनियो त्यो आधा सङ्कलित आधा सृजित गीत हो यो यस हिसाबले पनि श्रोष्ठीय जेबी थुलुङजीलाई जान्छ मैले सङ्कलन उहाँले नै भनेको छु यसैले नै उहाँ खोटाङकै पानी हो क्या गाउने चाहिँ अब धनकुटै पर्यो
के छ भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। हजुर धनकुटाको मान्छेलाई खोटाङ पुग्न केले रोक्यो र चाहिँ हजुरले त्यो टाइममा यो के भन्छ आकाशैको कालो बादल यो गीतहरू एकदमै चल्यो। हामी गाउँघरमा एकदमै नाच्छौँ पनि यो तिहारको बेलामा। यो गीतहरू चाहिँ हजुरले कसरी सिर्जना भयो? जसरी यो के भन्छ त्यसलाई त्यो नाचले मलाई भन्नु सुरुदेखि भन्छु ल। जस्तो हजुरको यो आकाशैको कालो बादल, पानी पर्यो छम्मा छम्मा, यो मारुनी गीत छ, यो यसको क्रिएट गर्दाखेरि चाहिँ कसरी तपाईँले त्यही इन्भाइरोमेन्टलाई त्यही गाउँ ठाउँकोलाई समेट्न कसरी सक्नुभयो? जस्तो त्यो एकदमै चलेको छ। मैले भने दर्शकहरूलाई पनि निवेदन गर्छु, तुलसी पराजुली नजन्मिएको भए के यी गीत आउँदैनन्? त्यहाँ आउँथ्यो, सालेज्यू पनि आउँथ्यो, खोटाङजीलाई पनि आउँथ्यो। तुलसी पराजुलीलाई भाग्य मिल्यो, जुर्यो होला, मेरो पनमा केही ढाले होला। आकाशैको कालो बादल मारुनी गीत हो। यो पूर्वतिर गाइने मारुनी भाका हो। यो सँगै जोडेका धेरै भाकाहरू गाउनुभएको छ। अब यसलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि चेली र माइतीका बिचको एउटा कन्भर्सेसनको रूपमा यो प्रस्तुत गरिएको छ। अघि नै मैले निवेदन गरेँ कि मैले गाएका गीत मेरै माटोका गीत हुन्, महिडेका बाटोका गीत हुन्, हामीले टेकेका हाम्रा माटोका, हाम्रा भोगाईहरूका, हाम्रा दुःख सुखका। परदेशी गएर माइती फर्किँदाखेरि चेलीहरूलाई कस्तो हर्ष अनुभूति हुन्छ है। तर परदेश गएको त्यो परदेशी पनि सात समुद्रबाट पनि आफ्नै माटो र ढुकढुकी, हामीलाई त लाग्छ नि लैलै आफ्नै गाउँको पानी रसिलो, परदेशबाट फर्किआए आफ्नो प्यारो माटो सम्झेर। मान्छेले माटो र बाटो कहिले बोल्दैन र त्यो चेली र माइतीको बिचको कन्भर्सेसन प्रस्तुत गरिएको छ। यो मैले अघि नै भने, म यसलाई सहजकर्ता मात्रै हुँ, भोक्ता प्रत्येक नेपाली हुन् जस्तो लाग्छ मलाई। यो गीतसँग रिलेट गर्न सकेर नै सायद यो गीत चलेको हुनपर्छ। जीवनका भोगाईहरू हुन्। मलाई अलि अगाडि मैले एउटा रेडियोमा इन्टरभ्यू दिइरहँदाखेरि फोन वार्तामा एकजना दर्शकले भन्नुभएको कुरा कहिले मलाई सम्झन्छु। तुलसी पराजुलीका गीतहरू आँखा चिम्म गरेर सुनिरहँदाखेरि तिनै पाटोमा, तिनै माटोमा, तिनै पाखा भित्तामा पुर्याउँछ उसले। त्यो कति सकेर उहाँले भन्नुभयो, मलाई खुसी लाग्यो, थ्याङ्क यू भन्न चाहन्छु उहाँलाई। हाम्रो कोसिस त्यो हुनुपर्छ। सर्जक त्यति बेला मात्रै सफल हुन्छ कि त्यो सर्जकले प्रस्तुत गरेको सिर्जना सबै मान्छेलाई मेरै हो जस्तो अनुभूति हुन सक्नु पर्यो। त्यो भनेको छैन। यसमाथि लोकगीतहरू, लोकगीतमा त हामीले प्रस्तुत गरे तिनै वस्तुस्थितिलाई प्रस्तुत गर्नु पर्यो। अनि मैले लोकगीत गाएको छु भनेको छु, अनि त्यहाँदेखि म त्यो फिलिङ्स दिन सकिनँ भने लोकगीतको अर्थ भएन। ती उकाली ओह्रालीहरू, ती अनुभूतिहरूको फिलिङ्स चाहिँ दिन सक्नुपर्छ। होला युग परिवर्तन हुन्छ होइन, युग परिवर्तन हुन्छ। हिजो खोला तर्नु पर्थ्यो होला, आज खोलामा पुल बन्यो होला। आज हिजो चिठी लेख्ने जमाना थियो भने अब अहिले तुरुन्तै भिडियो कल गरेर बोल्ने समय होला। तर जति परिवर्तन भएपछि हाम्रो प्रेम गर्ने मुटु परिवर्तन हुँदैन, दुःखको अनुभूति परिवर्तन हुँदैन। घर छोडेर टाढा गएपछि घरको याद आउने, गाउँघरको याद आउने, यो चिज त कहिले पनि हट्दैन नि त होइन। हृदय त कहिले चेन्ज हुँदैन जति मोडर्नाइज भए पनि। त्यही हृदयका गीतहरू नै लोकगीतहरू हुन् जस्तो लाग्छ। गीतहरू हुन्, सङ्गीतहरू त लोकगीत मात्रै होइन, अरू गीत पनि हृदयका गीतहरू नै गीतहरू हुन्। त्यसैले हामीले गाउन सकिन आफैले आत्मसमीक्षा गर्ने हो। तर हामीले के भने, हामीले गाएका गीतले त्यो माटो बोल्नुपर्छ, त्यो बाटो बोल्नुपर्छ र त्यो गीत सुन्ने अडियन्सले त्यो अनुभूतिलाई आफ्नोपन, आफ्नो फिलिङ्समा ल्याउन सक्नुपर्छ भन्ने लाग्छ। हजुर, जस्तो हजुर अरू गायन यात्रा, अरू गायकी भन्दा अलि धेरै झुकाव बढी चाहिँ लोक सङ्गीत, गीत सङ्गीततिर बढेको। म कहिलेकाहीँ रमाइलो पनि लाग्छ। लोकगीत गाउने समयबाट लोकगीत गाउने भएँ अनि आइयो काठमाडौँ। अनि आधुनिक गीतहरूको बराबर एक किसिमको दबदबा थियो। अब हामी त्यति बेला यङ अवस्थामा चाहिँ लोकगीत गाउन आयौँ। अनि लोकगीत गाउने मान्छे चाहिँ अलि हेपिएको जस्तो हुन्थ्यो। तर पनि म आधुनिक गीत पनि गाएँ, आधुनिक गीतमा भोइस टेस्ट पनि गरेँ। अनि कहिलेकाहीँ त एक दुईजना साथीहरू अहिले चर्चित कलाकारहरू हुन्छ, तुलसी पराजुलीले लोकगीत गाउँछ, अनि अगाडि सरेर म आधुनिक गीत पनि गाउँछु भन्नु पर्थ्यो क्या।
तर सगर्वमा लोक गायक तुलसी पराजुली भन्ने दिन हजुर बन्न सफल भयो। यसमा लोक संस्कृति कर्मीहरूको पनि ठुलो भूमिका छ। हजुर र मेरो आवाज सायद तिनै लोकगीत गाउनुको लागि नै थियो होला र त नि मलाई दर्शक श्रोताले पत्याइदिनु भयो। हजुर जुन चिजमा दर्शक श्रोताले पत्याइदिनु भयो यही चिजलाई मैले सिरोपर गरेर राख्ने नै मेरो कर्म र धर्म हो। हजुर जस्तो पहिले जति लोकगीतलाई माया सम्मान गरिन्थ्यो अहिलेको युगमा चाहिँ यो के कस्तो पाउनुहुन्छ हजुर? झन् बढी गरिएको छ। हजुर तपाईँ अहिले हेर्नुहोस् अहिले भाइरल भएका गीतहरू हजुर होला त्यसमा रिदमहरू त्यसको कम्पोजिसन त्यसको चाहिने मेकानिकल पाटोमा एडभान्स टेक्नोलोजी प्रयोग भयो होला। हजुर तरिका अलि फरक भयो होला तर त्यही गीतहरू छन्। अहिले चलिरहेका गीतहरू छन् सबै लोकगीत हाम्रा लोकजीवनका गीतहरू छन्। तर मात्र कहिले काहीँ चाहिँ फिल गर्ने कुरा के चाहिँ हुन्छ भनेदेखि नयाँ सिर्जना पनि दियो हुन्थ्यो। सबै पुराना सिर्जना यता जोडेर उता जोडेर यता जोडेर उता जोडेर गरिदिनु भएको छ। त्यसो चाहिँ नगरेर हामीले लोकगीतमा नयाँ सिर्जना के तिनी पुरानो त हुन् भन्ने हुनसक्छ तर नेपाली लोकगीत अझै थुप्रै छ। यो त महासागर यति ठुलो सागर छ कि अझै धेरै अध्ययन गर्नु धेरै खोज्नु जरुरी छ। त्यसैले आज गाइएका गीतहरू पनि लोकगीतै बढी छन्। चलेका गीतहरू पनि नाचेका पनि लोकगीतमै छन् बढी। हजुर हजुर जस्तो यो लोकगीतहरू जति आइरहेछ बजारमा आइरहेको छ प्रत्येक दिन जसरी आइरहेको छ यसमा क्वालिटी चाहिँ हजुरले कस्तो पाउनुहुन्छ? पहिलेको जस्तो राम्रो एकदम एउटा आउँथ्यो एकदमै फेमस हुने राम्रो खालको हुन्थ्यो अहिले चाहिँ कस्तो पाउनुहुन्छ हजुरले? यो विषय गम्भीरतापूर्वक सोच्ने विषय पनि आएको छ। हजुर म अहिले क्रियाशील अब जस्तो तपाईँले ठ्याक्कै गएर आकाशको कालो बादलमा गएर रोक्नुभयो त्यस पछाडि आएको पाटनैको पातलो चिउरा भात गाउँको दही मिठो श्रोताहरूले त्यही मन पराउनु भएको गीत छ। लेकैमा चौरी भिरमा भिरमौरी एनी बरिलाई माया छिन ओलोमा एकदम टिपिकल गीत छ। त्यस पछाडि आयो अगाडि आएको छौरीको छुर्पी चपाउन चाम्रो भो संजोगले भेट भो जे भयो राम्रो भयो। अझ मैले त्यस पछाडि एउटा गरेँ अलि अगाडि पूर्वको खास गरेर किराँत संस्कृतिसँग जोडिएको भैँसोरी बिन्ती गर्ने भैँसोरी नमस्ते गर्ने गीतसँग जोडिएको एउटा भैँसोरेर बिन्ती भन्ने गीत गरेको छु। ती गीतहरू श्रोताले मन पराइदिनु भएको छ। तर के भयो भन्दाखेरि हामी सर्जक हौँ। मैले मेरो अहिले पनि 7-8वटा गीतहरू पाइपलाइनमा छन्। अब कतिपय भिडियोमा अड्क्यो होला कहिले कहाँ अड्केको छन् गीतहरू क्रमशः गीतमै छौँ योभन्दा अन्त छैन। तर खोइ नयाँ आएन नि तुलसीजी भन् सधैँ गएर आकाशको कालो बादलमा अड्किनु भएन सधैँ कान्छीको साथमा अड्किनु कन्टिन्यू छ हामीले गर्नुपर्छ। तर हिजो अल्बमको जमाना क्यासेटको जमानाबाट आज डिजिटल बजारमा आएका छौँ। आज युट्युब र अन्तर्राष्ट्रिय पोर्टलहरूमा गीतहरू चल्छन्। अहिले भाइरल हुने जमाना आयो र यो हामीले बुझ्न जरुरी छ। लोकप्रियता र चर्चित दुईटा पाटो फरक हुन्। लोक भनेको लोकको प्रिय चर्चित त जे पनि चर्चित हुने त्यहाँ जस्तो शब्द राखे पनि भयो त्यो चर्चित गुण एकछिन गुणस्छन् बिर्सिन्छन्। अनि अहिलेको जमाना भाइरलको जमाना छ। भाइरलको जमाना ती भाइरल गीतहरू लोकप्रिय छन् कि छैनन्? अब भन्नु होला लोकप्रिय थियो र त चर्चित भयो त्यसो छैन। एकछिन जसले पनि हङ्गामा बिर्छ तर लोकप्रिय हुनका लागि त तीका मुटुमा मनमा बस्न सक्नु पर्यो। मनमा बस्न सक्ने गीतहरू कति आएका छन्? के यी भाइरल गीतहरू आएका गीतहरूका गायक मात्रै गायक हुन् अरू गायक होइनन्? राम्रा राम्रा स्रष्टाहरू सिर्जना गरिरहनु भएको छ निकालिरहनु भएको छ। तर यो भाइरल भन्ने एउटा भाइरसले नेपाली सङ्गीतको साँच्चै राम्रो पक्षलाई जहिले पनि डोमिनेट गरेको अवस्था छ। हिजो पनि केही कुराबाट डोमिनेट थियो तर आज सार्वजनिक सञ्जालमा छैन। अब म हिट भएँ भन्नका लागि चाहिँ मैले शब्द के राखौँ जस्तो राखौँ जे राखौँ मैले युट्युबमा बुस्ट गरेर सबैका मुखमा पुर्याएर टिकटकमा अलिअलि चलाएर चल्दै म वरिष्ठ कलाकार भइहाल्छु। तर त्यो होइन। राम्रा सिर्जना निरन्तर कति दिइरहेछन् छैनन् भन्ने कुरा हो। अघि नै मैले भने जस्तो मनमा बस्ने सिर्जना कतिको दिएनन् भन्ने कुरा हो। र आज चाहिँ साँच्चै हो भने राम्रा गीतहरू यो भाइरल भन्ने भाइरसको शिकार भएका छन्। र यो भाइरसले चाहिँ नेपाली गीत सङ्गीतका राम्रा स्रष्टाहरूलाई क्षेत्रबाटै पलायन गराउलान् कि भन्ने डर लाग्दो स्थिति पनि सिर्जना भएको छ।
जस्तो यो सङ्गीत क्षेत्रमा लागिसकेपछि हजुरले त्यो युगदेखि यो युगसम्म अहिले जसरी परिवर्तन भइरहेको छ, यो लोकगीतलाई लिएर चाहिँ हजुरको परिभाषामा चाहिँ लोकगीत के जस्तो लाग्छ हजुरलाई? हिजो आज भोलि लोकगीत नै हो। हजुर। लोकको गीत लोकगीत। लोक भनेको मानव, जनमानस। हजुर। ती जनमानसका आँसु हाँसो दुःख सुख वेदना संवेदना हरेक चिजहरूलाई अनुभूति गर्नु र तिनका जिब्रोमा गुनगुनाउन सक्नु नै लोकगीत हो। हिजोका जीवनका भोगाईहरू थिए होलान्, अब आजको लोकगीतमा हिजोकै जीवन खोजेर हुँदैन। आजको भोगियामा आजको भोगाई होला, तर मात्रै के भने त्यसले चाहिँ नेपाली माटो र बाटोको ट्र्याक नबिर्सियोस्, ट्र्याक नबिगारोस् भन्ने कुरा। शब्दहरू पनि त हिजो बोलेका शब्दमा कति आगन्तुक शब्दहरू थपिएर नेपाली मौलिक शब्द मौलिक त नभनौँ, नेपाली मूल शब्दको धारमा आइसके भने यो त प्रक्रिया हो। भाषा परिवर्तनशील हुन्छ, संस्कृति परिवर्तनशील हुन्छ, युग अनुसार परिवर्तन हुँदै जान्छ। आजको यो युगलाई नै भोलिको चाहिँ नै परापूर्वको युग भनिदिनु पनि आउँछ होइन। त्यस कारणले हिजोको गीतको परिभाषा पनि त्यही हो, आजको लोकगीतको परिभाषा पनि त्यही रहन्छ र भोलिको गीतको परिभाषा पनि त्यही रहन्छ कि लोकको आँसु हाँसो सुख दुःखको गीत लोकगीत हो। ती लोकका गीत गाउने गायक लोकगायक हो। त्यसमा चाहिँ लोकगायक भन्ने बित्तिकै सारङ्गीमै हुनुपर्छ भन्ने छैन होला, त्यसले चाहिँ अलिकति नयाँ टेक्नोलोजीलाई पनि प्रयोग गर्ला। तथापि लोकगीत भनिसकेपछि चाहिँ हाम्रो नेपाली बाजा के हो, हाम्रो नेपाली पहिचान के हो, हाम्रो संस्कृति के हो, यी चिजहरू चाहिँ बोकिदिनु चाहिँ पर्छ फेरि। हजुर, जस्तो यो लोकगीतलाई लिएर हाम्रो नेपाल सरकारले चाहिँ के कस्तो सहयोग, के कस्तो प्रोत्साहित गर्नको लागि सरी भएन है त मैले शब्द नै नआएको भन्छु ल। जस्तो यो लोक सङ्गीत नेपालको आफ्नै सङ्गीत मूल सङ्गीत भनिन्छ, गीतहरू भनिन्छ, यसले चाहिँ नेपाल गभर्मेन्टले के कसरी हेरेको छ, के कसरी सहयोग गरेको छ? नेपाल सरकारले केलाई सहयोग गरेको छ? हजुर, नेपाल सरकारले मन्त्री बनाउन सहयोग गर्छ, प्रदेशमा सरकार गठन गर्न सहयोग गर्छ, नेताहरूलाई उपचार गर्न सहयोग गर्छ। अरू जनता मरिरहँदाखेरि पनि त्यहाँ सरकार खासै उपस्थित भए जस्तो लाग्दैन, ट्याक्स उठाउन पनि सहयोग गर्छ। त्यो बाहेक गीत सङ्गीतमा त बिचरा कहाँ ध्यान पुगोस्। गीत सङ्गीत नेपाली लोकगीत जति बचेको छ निजी क्षेत्रले बचाएको छ र तिनै स्रष्टाहरूले बचाएका छन्। बको नाङ्गो तिर्खु जसो जसो हुँदै भए पनि हिजोको जस्तो त छैन। हिजो त अब लोकबहादुर छेत्रीहरू, झलकमान गन्धर्वहरू, पूर्वका एलपी जोशीहरूले लोकगीत बचाइरहँदाखेरि उहाँका पेटहरू कति बोका थिए, बोका पेटमा कति उहाँहरूले चाहिँ नि सारङ्गी रेट्नुभयो। आज अलिकति त्यो विकसित चाहिँ भएको छ। हामीहरू लोकगीत गाएर कमसेकम काठमाडौँ घर गडेरी जोड्न सफल भएका छौँ र साधन चढाइ हिँड्न सफल भएका छौँ। त्यो फेरि त्यो देन उहाँहरूको देन हो। उहाँहरूले बाटो खनिदिनु भएको थियो र त्यो बाटोमा हिँड्यौँ र हामीले अलिकति आय आर्जन गर्ने बाटो पायौँ। अब हामीले पनि यो बाटो बिगार्दैनौँ भने भोलिको पुस्ताले पनि आउन सक्छ र हाम्रो चिन्ताको पनि बाटो बिग्रेला कि भन्ने पनि हो। र कलाकारिता गरेर बाँच्ने दिन आउनलाई निकै गाह्रो छ। सरकारलाई धेरै कमेन्ट नगरौँ। नेपाल सरकारसँग एउटै मात्र एउटा कल्चरल पोलिसी भन्छ हरेक देशको सांस्कृतिक नीति। नेपालले यो सांस्कृतिक नीति बनाइदियोस् न, नेपाल राज्यको कल्चरल पोलिसी के हो त्यति बनाइदियोस् न भन्दा त्यो त बनाएको विज्ञहरूले बनाएको नीतिलाई त पास गर्न सक्दैन। जब सांस्कृतिक नीति पास गरियो भनेदेखि त्योभित्र गएर चाहिँ त्यसका कलाकर्मीहरू, त्यसका सर्जकहरू, अब यहाँ लोकगीतसँग संस्कृतिसँग त थुप्रै कुरा जोडिन्छ पनि, किनभने लोक संस्कृति समुदाय जोडिन्छ होइन। तपाईँ एउटा याक्खा जातिको हुनुहुन्छ भने तपाईँको लोक संस्कृति कति लोप हुँदै गएको छ, यसलाई बचाउनु पर्ने राज्यको कल्चर पोलिसीले त्यसलाई बचाउनु पर्छ। हामीले पहिचानका ठुल्ठुला कुरा गरेर राजनीतिक परिवर्तन त गर्यौँ, तर के पहिचानलाई साँच्चै स्थापित गर्न सकेका छौँ त? छैन। जहाँ ती संस्कृतिहरू, ती सांस्कृतिक धरोहरहरू, ती सांस्कृतिक सम्पदाहरू जीवित रहन्छन्, जिउँदो रहन्छन्, त्यसमा काम गर्ने कर्मशीलहरू पनि जिउँदो रहन्छन्। तर अब के छ भन्दाखेरि हिजोदेखि पनि
राम्रा राम्रा मन्दिर टुँडालहरू बनाउने, ती टुँडाल र मन्दिरका चर्चा र प्रचर्चा विश्वभरि भए, तर त्यो टुँडाल बनाउने मान्छेको चर्चा गुमनाम भयो। हिजो पनि थियो, आज पनि त्यही नै स्थिति छ। त्यसैले सरकारसँग धेरै एक्सपेक्टेसन त त्यत्रो छैन, तर कल्चरल पोलिसी बनाइदिएर चाहिँ नि यी सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्न एउटा नीति बनाइदिएदेखि हुन्थ्यो कि भन्ने आशासम्म गर्न सकिन्छ। जस्तो यो कुराले अलिकति डिमोटिभेट चाहिँ हुन्छ हुँदैन? फिल हुन्छ धेरै पटक। हजुर, नेपाली लोकगीतमा पूर्वका लोकगीतहरूको गायनमा किन लागेछु नि भन्ने कहिलेकाहीँ मलाई फिल हुन्छ। कहिलेकाहीँ अडियन्स वर्गबाट पनि उहाँले अध्ययन सही ढङ्गले, अडियन्स भन्दा पनि कार्यक्रम आयोजना गर्नेहरूले जे भाइरल भयो त्यसलाई खोजिदिँदाखेरि पनि कहिलेकाहीँ बेकार लाग्यो कि जस्तो लाग्छ। तर फेरि प्रोत्साहन गर्ने मान्छे हुनुहुन्छ, ऊर्जा बढ्छ। मान्छे हुँदा कि निराशा आशा हुन्छ। तर के भन्दाखेरि राज्यले बुझ्नुपर्ने जरुरी, सबैभन्दा छिटो हान्न सकिने ठाउँ भनेको एउटा मिडियाको क्षेत्र हो। अर्को देशलाई बिगार्नु छ भने त्यहाँको संस्कृति बिगार्दै पुग्छ। चौतर्फी रूपमा नेपाली संस्कृतिमाथि अतिक्रमण भएको अवस्था छ आज। र हामीहरू पनि यी हाम्रा संस्कृतिलाई बाङ्गो र टिङ्गो पारेर पस्किँदाखेरि भाइरल हुन्छ र पैसा कमाउँछु भनेर यही दौडमा छौँ। राज्यले त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई एउटा नियमन गर्न सकेको छैन र हाम्रो कल्चर खोज्नुपर्ने स्थिति हुँदैछ। हामी अहिले चलिरहेका गीतहरूले के साँच्चै हाम्रो सांस्कृतिक मूल्य र मान्यतालाई स्थापित गरेका छन् त? केही गीतले मात्रै छन्, समग्रमा छैन। त्यसै हुनाले चौतर्फी रूपमा संस्कृतिमाथिको अतिक्रमण भइरहेको छ। संस्कृति रहेन भने त्यो देश रहनुको अर्थ रहँदैन, अस्तित्व रहँदैन। किनभने हाम्रा जातीय पहिचानहरू, हाम्रा ती जातीय सम्पदाहरू, ती भाषाहरू, ती भाषिकाहरू, ती संस्कार र संस्कृतिहरू नै हाम्रो सम्पत्ति हो। र हामीले साँच्चै ठुल्ठुलो कुरा गर्छौँ, विकास र समृद्धिको कुरा गर्छौँ। नेपाललाई समृद्धिको लागि त्यति धेरै ठुलो फड्को पनि मार्नु, सुशासन मात्रै भइदियो र हाम्रा सांस्कृतिक सम्पदाहरूलाई मात्र अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हो भने पनि हामी संसारमा सम्पन्न सक्छौँ। यति धेरै चिज छन्। तर हामीले यसलाई के गरेछौँ? हामी पिज्जालाई चाहिँ अत्यन्तै मन पराएर घर घरमा ल्याउँछौँ, तर हाम्रो कोदोको रोटीलाई विस्थापित गर्दै लगेका छौँ, होइन? कोदोको रोटी त पिज्जाभन्दा कति गुणा राम्रो छ नि। ती हाम्रा कोदोको रोटी, ती हाम्रा ढेँडो, ती फापर, ती चिजहरूलाई संस्कृतिसँग जो संस्कार जोडिन्छ, हाम्रो खानपान जोडिन्छ, हाम्रो जीवनशैली जोडिन्छ, यसलाई स्थापित गर्ने पहिलो कुरा त हाम्रो मानसिकता पनि परिवर्तन गर्नु पर्यो। अब सबै कुरा राज्यको मुख ताकेर त हुँदैन, तर पहिलो कुरा हामीबाटै त्यो परिवर्तन चाहिँ सुरु गर्न सकियो भने राम्रो हुन्थ्यो। तर साँच्चै संवेदनशील अवस्था चाहिँ आएको छ। जस्तो पछिल्लो समयमा लोक सङ्गीत गीतमा पनि यो जनसमुदायले एउटा आरोप लगाइरहेको छ, जस्तो राम्रो शब्द चयन भएको छैन भन्ने आरोप लगाइरहेको छ। हजुरलाई चाहिँ के लाग्छ यो विषयमा? तपाईँले देख्नु भएको छ, आरोप सत्य नै हो। हजुर, देखिएका छन्। हाम्रा गीतहरू भनेर हामीले परिवार बसेर हेर्न नसक्ने अवस्थाका गीतहरू पनि छन्। यो लोकगीतमा मात्रै समग्र गीतमा छन्। केले गर्यो त भन्दा त्यही भाइरल हुन। हाम्रो समाज के छ भन्दाखेरि संसारमा दुई तीनवटा चिज चाहिने, नगर है भन्दा पनि त्यही चिज गर्छ। रक्सी नखा है भन्छ, बेलुका रक्सी खान्छ। चुरोट नखानु है भन्छ, डक्टरले चुरोट नखान्छ, उतापट्टि भित्र गएर चुरोट खाँदै हिँड्छ। ग्ल्यामर भन्ने चिज पनि लुकेर भए पनि त्यो ग्ल्यामर चिजमा चाहिँ मान्छेको आकर्षण बढ्छ। त्यस चिजलाई स्थापित गराउन हामी हाम्रो सौन्दर्यलाई चाहिँ नाङ्गो बनाइरहेका छौँ। नेपाली लोकगीतलाई नङ्गाइरहनु पर्दैन, ऊ आफैमा सुन्दर छ। गण्डकी बगे जस्तो स्वच्छ छ, नारायणी बगे जस्तो पवित्र छ, माया प्रेम पनि स्वस्थ छ। तर त्यो चिजलाई अहिले प्रस्तुत गरिएको छ। अब म त बारम्बार अगाडिदेखि नेपाली गीतमाथि सेन्सरसिप लागू गर्नुपर्छ। किनभने हामी स्रष्टाहरूले दिने चिज समाजलाई के सन्देश दियो, समाजमा हामी के दिइरहेछौँ भन्ने कुरा हामी ढुक्क भएर दिन सक्नुपर्छ। म हिट हुनु मात्रै ठुलो कुरो होइन क्या, हिट भएर चाहिँ मैले के दिएँ त समाजलाई भन्ने कुरा, मेरा गीतले के दियो भन्ने कुरा चाहिँ ठुलो कुरो हुन्छ। त्यसो हुनाले गीतमाथि सेन्सरसिप लाग्नुपर्छ भन्ने म त पर्सनली पनि केही समय संस्थागत नेतृत्व गर्दा पनि सेन्सर लाग्नुपर्छ। जे पाए त्यही चिजलाई समाजमा फाल्न दिनु हुँदैन। यसले नराम्रो सन्देश दिन्छ, समाज कता लाँदैछ भन्ने कुरा जान्छ भनेको छ। तर अब कति साथीहरू चाहिँ बौद्धिक सम्पत्ति हो, गीत सङ्गीत सिर्जना बौद्धिक सम्पत्तिमा कहाँ सेन्सर? बौद्धिक सम्पत्ति हो भने त बौद्धिक ढङ्गले दिनु पर्यो, तर त्यो अबौद्धिक ढङ्गले प्रस्तुत गरिएका गीत छन्। अब यसमा त छन् भनेर
नाक कुम्च्याउनु बाहेक केही पनि छैन। हजुर, जस्तो यो विषयमा चाहिँ हामीले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सरकारले गभर्मेन्टले के गर्नुपर्छ जस्तो लाग्छ यस रोकथाम गर्नलाई? स्पष्ट रूपमा हजुर गीत सङ्गीत र रोयल्टी विकास बोर्ड गठन गरेर यथाशीघ्र गीत सङ्गीतमा सेन्सरसिप लागू गर्नुपर्छ। मैले त स्पष्ट रूपमा अगाडि पनि राखेको छु। गीत सङ्गीत विकास बोर्ड गरेर रोयल्टी व्यवस्थापनको लागि पनि यो सङ्घ संस्थाहरूको पनि आफ्ना आफ्ना मनोमनी भएको छन्, त्यसलाई नियमन गर्ने गरीको चाहिँ विकास बोर्ड गठन गरिकन सेन्सरसिप लागू गर्नुपर्छ गीत सङ्गीतमा। सेन्सरसिप त्यो एउटा त्यस्तो निकायबाट गर्नुपर्छ, शब्द चोरिएका गीत छन् छैनन्, हिजोका गीतका सबै कपिड गरिएका गीत छन् छैनन्, सेन्सर गरेर ती गीतहरू बजारमा पठाइदिनुपर्छ। त्यो पनि म त अहिले भन्छु एउटा सेन्ट्रल हब, सेन्ट्रल सर्भर हामीलाई चाहियो। राज्यसम्म म प्रतिनिधित्व गर्ने मौका पाएको छु, त्यहाँ हामीले कुरा राख्यौँ। उद्योग वाणिज्य महासङ्घ थ्रोबाट भए पनि एउटा सेन्सरको के अरे हामीलाई एउटा हब चाहियो, सेन्ट्रल हब। सेन्ट्रल हबमा ल्याएर मात्रै त्यहाँबाट संसारमा जहाँसुकै जान्छन् गीत त्यहाँ पठाइनु पर्यो। त्यसरी गएपछि ती गीतबाट रोयल्टी आउँछ, ती सर्जकले बाँच्न पाउँछन्, ती गीतहरू पनि निश्चित मान्छेले केही पैसा तिरेर अथवा केही गरेर बजाउँछन् र इन्टरटेन गर्छन्, सबै कुरो व्यवस्थित हुन्छ। यसका लागि चाहिँ अलिकति सरकार उदार पनि हुनुपर्छ, निर्मम पनि हुनुपर्छ, कठोर पनि हुनुपर्छ, तर के का लागि? यसको स्थिरवृद्धिका लागि। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुरलाई कुनै गीत हाम्रो दर्शक श्रोतालाई फेरि एकचोटि सुनाइदिनुहुन्छ? धन्यवाद बहिनी, भन्नुभयो। बिचका थुप्रै गीतहरू छन्, युट्युबमा हेरिदिनु होला। मेरो केही गीतहरू रिलिजको तयारीमा छु। यसमध्येमा एउटा गीत छ, यो लोकाधुनिक दिवसको गीत, आदरणीय वरिष्ठ गीतकार कालीप्रसाद रिजालज्यूको शब्द, मेरो आफ्नो सङ्गीतको गीत। यो गीत चाहिँ केही समयभित्रैमा हजुरहरूको बिचमा पेश गर्छु, थोरै टुक्रा। सुकेको नि पत्कर झैँ भुमरीले उडायो, कहाँ पुगौँ भन्थे आखिर, कहाँ मलाई पुर्यायो, कहाँ पुगौँ भन्थे आखिर, कहाँ मलाई पुर्यायो, नियतिले आज मलाई मागी खाने गरायो, हिँड्दा हिँड्दै बाटै हरायो, हिँड्दा हिँड्दै बाटै हरायो। अलिक गीत गला चिसोले बसिरहेको अवस्थामा यो गीत गुनगुनाएँ। यो गीतलाई पक्कै पनि तपाईँले माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जस्तो मैले हजुरले सोध्न छुटेका, हजुरले मनमा लागेका कुनै केही कुराहरू छ भने हाम्रो दर्शकमा हजुरले राख्न सक्नुहुन्छ। यस्तो छ तिलाजी, यो कुरा गर्दै जाँदा कति छुट्छन् कति थपिन्छन्। हजुर, यो छुटो भन्न थालियो भने कार्यक्रम 2 दिनको राख्नुपर्ने हुन्छ। हजुर, कुराकानी गइरह्यो, रमाइलो हो, यात्रामा छौँ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। संसारभरि रहनुभएको सबैले नेपाली गीत सङ्गीतलाई माया गर्नुभएको छ। कति माया खोज्नु, अब त हामी जिम्मेवार हौँ है भन्नुपर्ने स्थिति पनि कहिलेकाहीँ आउँछ। नेपाली गीत सङ्गीतका स्रष्टा सर्जकहरू धेरै जिम्मेवार हुनुहुन्छ र दर्शक श्रोताहरूले पनि राम्रा सिर्जनाहरूलाई, अघि नै भनियो भाइरल हुने सिर्जनाभन्दा पनि राम्रा सुन्दर सिर्जनाहरूलाई, नेपाली मौलिक सिर्जनाहरूलाई, नेपाली माटोका र नेपाली बाटोका गीतहरूलाई माया गरिदिनुहोस्। म त सधैँ यही भन्छु। हस् त, अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा हजुरहरूले धन्यवाद। साथै हाम्रो आदिम आवाज अनलाइन टिभीलाई माया गरिदिनु होला। साथै म कार्यक्रम प्रस्तुता दिला याखा र आजको हाम्रो पाहुना वरिष्ठ गायक तुलसी पराजुली सरलाई बिदा दिनुहोस्। नमस्कार।